मौलाकोट डाँडा भनेर हामीलाई हाम्रो सुशीलजीले यहाँको स्थानीयले स्थानीय हुनुहुन्छ उहाँ चाहिँ उहाँले ल्याउनु भएको छ आज। सुशीलजी हजुर, ल यो ठाउँको विशेषता, यो ठाउँ किन यसरी लुकेको छ यसलाई चाहिँ एकचोटि तपाईँले यसमा आफ्नो विचारहरू राखिदिनु पऱ्यो। म पहिला यहाँहरूको बारेमा चाहिँ के विस्तृत जानकारी चाहिँ गराइदिन्छु। यो ठाउँ चाहिँ यहाँको थान भनेर पनि भन्छ, यो मेन डाँडो यहाँको, यहाँबाट हेर्ने दृष्टि यहाँको त्यसको दाम घरि सबै देखिन्छ। यहाँबाट देखाइदिउँ है एकछिन है, एकचोटि म देखाइदिन्छु। अहिले आज यहाँ त मौसम अलिकति पिरो लागेको छ, अलिक तल देखौँ ल। तल देखाएको ताल छ, त्यो चाहिँ अलिक ज्यामिरे ताल हो, ड्यामको ड्यामको रूपमा आज अलिकति आज धुन्दला धुन्दला छ देखाउँ है, पानी पर्न लाग्यो होला यसो। त्यहाँ तलको चाहिँ ड्याम बनाइएको, त्यो चाहिँ पहिला पुरानो दह हो खास आगो गर्नको लागि, अहिले चाहिँ त्यो ड्यामको पनि सिँचाइको लागि भनेर चाहिँ बनाइएको छ। त्यो भन्दा अर्को चाहिँ बारहकुने दह भने, जसमा बाह्रवटा चुना रहेको छ त्यो दहभित्र भनेको, त्यो चाहिँ माघको एक गति चाहिँ मेला लाग्ने गर्छ त्यहाँ। मेला लाग्छ, पोहोर सालमा पनि पुगेको थिएँ यहाँ। यो ठाउँमा चाहिँ आज पुगेँ, यो त जन्नत रहेछ यहाँबाट देखिने सबै जाङ झ्याली पुरै देखिन्छ। वा हेर्नु त साथीहरू, पुरै उपत्यका ल हेर्नु त, यो ठाउँलाई चाहिँ यहाँको वरिष्ठहरूले किन लुकाएर राखेका छन् त्यो मैले बुझ्न सकेँ। यो त नेपालकै एउटा उत्कृष्ट गन्तव्य हुनसक्छ नि, यसलाई चाहिँ प्राकृतिकले दिएको। ऊ त्यहाँ ऊ त्यहाँ एउटा म ड्याम जस्तो ताल जस्तो देखिरहेको छु, त्यो ड्याम छ ऊ त्यहाँ हेरौँ है साथीहरू, ऊ त्यहाँ देखिरहेको छ, देखिन्छ कि मैले जुम गरेर देखाइदिएँ। ड्याम यहाँ अहिले यहाँदेखि नै तिनवटा ताल छ, एउटा बारहकुने ताल, एउटा ज्यामिरे पारिको एउटा ड्याम जस्तो देखेँ मैले। हेरौँ साथीहरू, भिर देखिरहेको छतिरको, यो भिर पनि रानीको चाहिँ भिर भनेर भन्छन् यहाँको बुढापाकाहरू। यसको ऐतिहासिक के रहेछ यसको, हेरौँ त भेटेको छैन यहाँबाट, के उसको पनि हुनसक्छ ऊ के अरे एउटा हाम्रो के गर्छन् नि प्याराग्लाइडिङको लागि पनि, प्याराग्लाइडिङको लागि अलि नहोला सर, अलि नहोला, जिपलाइनको लागि चाहिँ बेस्ट हो, जिपलाइनको लागि चाहिँ हो, जिपलाइनको लागि चाहिँ हुनसक्छ, अरू कामको लागि हुन्छ, प्याराग्लाइडिङको ल्यान्डिङमा त्यो समस्या देखिन्छ हुन त, तर त्यो भेगमा गरायो भने त सकिन्छ होला। त्यसको अब सबै टेक्निकल पार्ट हेर्नेले चाहिँ त्यो हेऱ्यो भने त्यसरी सम्भव होला नहोला भन्ने कुरा निचोट निकाल्ला नि, तर हामीले ठ्याक्कै त अब हेर्दाखेरि चाहिँ त्यो बन्छ जस्तो पनि छ, त्यहाँसम्म पुग्ने अब के हो भन्ने कुरा चाहिँ टेक्निकल कुराहरू चाहिँ एउटा एकचोटि परीक्षण गर्नु पऱ्यो। समग्रमा भन्नुपर्दा यो ठाउँ हेर्नु साथीहरू है, एकदम रमणीय ठाउँ, दाङ घोराहीबाट आउनुहोस्, बाइकमा मजाले आउनु सक्ने तपाईँ, तपाईँसँग एक बिहान आउनुभयो भने हाइकिङ हाइकिङ गर्नलाई चाहिँ पैदल यात्री रूपमा तपाईँ ट्रेकिङ गर्नलाई आउन सक्नुहुन्छ। एकदम आहा, यस्तो वातावरणलाई दाङको स्थानीयहरूले वरिष्ठहरूले लुकाएर राखेका छन्, यहाँको स्थानीय बासिन्दाहरूले अब मिलेर यसलाई चाहिँ नेपालको पर्यटकीय स्थल एउटा घुम्न म पर्ने ठाउँमध्ये एउटा बनाउनु पर्यटनलाई आकर्षित गर्ने मेन ठाउँ हो। यहाँ आउनेहरू चाहिँ त्यो बाह्रकुने दहसम्म चाहिँ आउनु हुँदो रहेछ होइन, त्यतातिरबाट यता चाहिँ अलि माथि नआउने चलन रहेछ, अलिक पिकनिक सिक्ने चाहिँ बाटोको समस्याले गर्दा पनि हो, तर इजिली आउन सकिने रहेछ, मजाले आउन सकिने रहेछ, समस्या खासै देखिँदैन, तर बर्खाको बेलामा चाहिँ अलिकति बाढीले पानीले गर्दा चाहिँ बाटो बिग्रेको हुन्छ, अन्त नर्मल त अरू बेला चाहिँ नर्मली आउन सक्छ यो बाटो। ऊ त्यहाँ तल ड्याम एउटा के अरे थियो, त्यहाँ चाहिँ तरकारी खेती, त्यो ड्याम जहाँ ज्यामिरे दह, यो चाहिँ ज्यामिरे दह, ज्यामिरे दह ऊ त्यहाँ हेर्नु साथी, ठुलो दह ठुलो दह रहेछ यहाँ, अनि त्यो घोराई बजार सबै हेर्नु त पुरै देखाएको छ। ल साथीहरू, एकचोटि घुम्नै पर्ने ठाउँ छ है, सरस्वती एकचोटि देखाउँ, घोराईको शिरमा टक्क घुम्नै पर्ने ठाउँ छ ल है। ल हाम्रो सुशीलजीलाई पनि धन्यवाद, यो ठाउँको बारेमा एकदम उहाँले जानकारी गर्नुभयो ल, धन्यवाद साथीहरू।